नमस्कार, कार्यक्रम विशेष समयमा स्वागत छ। हामी विभिन्न विषयमा केन्द्रित रहँदै विशेष कुराकानी गर्छौं र आजको विषय समसामयिक राजनीतिक विषयलाई जोड्ने जमर्को गरेका छौं। अहिले पछिल्लो समय देशको अवस्थाको बारेमा हामी अवगत नै छौं। संसद विघटन भएर वैशाखको लागि चुनाव गर्ने तयारी सरकारले गरिरहेको छ भने संसद विघटनको विरोधमा विभिन्न तह तबकाबाट विरोध भइरहेका छन्। संसद पुनर्बहाली हुनुपर्छ भनेर सर्वोच्चमा सुनवाईको क्रम पनि सकिएको छ। फैसला आउन बाँकी छ र फैसलाले के कस्तो निर्णय दिन्छ त्यो हेर्न बाँकी नै छ। र यो बीचमा विभिन्न तह तबकाले आफ्नो तर्फबाट सरकारले गरेको यो कदमको विरुद्ध आन्दोलनहरू जारी नै राखेका छन्। नेकपाको विवादको कारण, आन्तरिक कलहको कारण जनताले भोगिरहेका शास्तिको विषयमा आवाज उठाइरहेका एउटा यस्तो समूह अथवा नागरिक अभियन्ताहरूको विरोध कार्यक्रमहरू जारी छ जसले सर्वसाधारण तपाईँ हामी सबैको आवाजलाई मुखारित गरिरहेको छ। नागरिक आन्दोलनको विषयमा आज हामी कुराकानी गर्छौं। नागरिक आन्दोलन किन आवश्यक छ र यसले कसरी आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै लैजानेछ, यसको बारेमा आज हामी कार्यक्रम विशेष समयमा विशेष कुराकानी गर्छौं। र यसको लागि आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँलाई हामीले लेखकको रूपमा चिन्छौं, नागरिक अभियन्ता भनेर चिन्छौं। डाक्टर अर्चना थापा हाम्रो साथमा स्टुडियोमा हुनुहुन्छ। नमस्कार। नमस्कार इच्छाजी। आराम हुनुहुन्छ? म ठिक छु। र अहिलेको परिप्रेक्ष्य अलिकति फरक छ। हजुर हो। जुन किसिमले हामीले बहुमतको सरकार पाएका थियौं, बहुमतको सरकार प्राप्त भइसकेपछि देशले एउटा नयाँ गति लिनेछ, विकासका कुराहरू आउनेछन्, जनताले शान्तिको सास फेर्न पाउनेछन् भन्ने आशा त हामीले गरेका थियौं नि। हजुर गरे। जब एउटा दलले चाहिँ बहुमत प्राप्त गरेको थियो, सरकार निर्माण भएको थियो र बिस्तारै राजनीतिक घटनाक्रमहरू यसरी विकसित हुँदै गए कि अहिले नागरिकहरू अत्यन्तै चेपुवामा परेका छन्। हजुर हो। जुन कुराहरू यहाँलाई अवगत नै छ। हजुर हो। र त्यसैको विरोधमा सरकारले गरेका काम कार्यहरूको विरोधमा खबरदारी पनि गर्दै आइराख्नु भएको छ, आफ्नो शब्दहरू मार्फत, लेखन मार्फत, हैन, महिलाका आवाजलाई पनि मुखरित गर्दै आउनु भएको छ। र अहिलेको परिप्रेक्ष्यमा राजनीतिक घटनाक्रम जुन विकास भइरहेको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ? सबैभन्दा पहिला त जब संविधान बन्यो सबैलाई लाग्यो अब चाहिँ नयाँ युगको सुरुवात हुनेछ। हुन त संविधान पूर्ण रूपले सबै नागरिकलाई समेटेर बनाउन सकेका थिएन। धेरै नागरिकहरू, धेरै समुदायहरू त्यो संविधानमा जोडिन सकेका थिएन। कमी कमजोरी थियो र त्यसलाई संशोधन गर्दै बनाउँदै लिएर गइन्छ भन्ने आशा थियो। अब काम होला, अब चाहिँ राजनीतिक स्थिरता, देशमा एउटा स्थिरता आउँछ भनेर सबैले आश गरेका थिए। अब सरकारले पनि जनमत धेरै बहुमत पाएको थियो। अब जनताको आदेशलाई लिएर सरकारले काम गर्छ भन्ने आशा जुन गरेका थिए नागरिकले, त्यो भएन। एकैचोटि संसद विघटन हुँदाखेरि हामी सबै नागरिकहरू आफ्नो आफ्नो ठाउँमा आन्दोलित भइ नै रहेथ्यौँ। यो नागरिक आन्दोलनको सुरुवात 2-3 जनाहरूले गर्दाखेरि हामी जस्तै धेरै नागरिकहरू आज सडकमा आएर सरकारको विरुद्धमा, यो लोकतन्त्रमाथि जुन घात भएको छ त्यसको विरुद्धमा आवाज उठाउन हामी चाहिँ आफ्नो आफ्नो ठाउँ छोडेर सडकमा आइपुगेका छौँ। अब नागरिक आन्दोलनको एकजना अभियन्ता यहाँ पनि जसले चाहिँ नागरिकहरूको आवाज नै मुखारित गरिराख्नु भएको छ नि सडकबाट। अब यसको आवश्यकता कतिको महत्त्वपूर्ण लाग्छ यहाँलाई? सबै नागरिकहरू यसमा चाहिँ सामेल हुन किन जरुरी छ? अथवा नेकपा भित्रकै पनि त अर्को पक्षले विरोध गरिरहेका छन्, त्यसमा तपाईँहरू पनि उहाँहरूसँग सामेल भएर एउटै उद्देश्य त एउटै थियो नि त, त्यसमा सामेल हुन किन सक्नु भएन? अथवा नागरिकको आन्दोलन भनेर नागरिकको तर्फबाट मात्र किन अगाडि आउनु भयो? कस्तो छ यसमा? किनभने जुन अहिले अरू सत्ताबाट जुन बाहिर निस्के नेताहरू, उहाँहरू पनि अहिले सडकमै हुनुहुन्छ, तर नागरिकलाई त्यो नेताहरूमाथि पनि विश्वास छैन। त्यो नेताहरू पनि सत्तामा त पुगेका थिए नि, उनीहरूले काम गरेका थिएनन्। उनीहरूको आन्तरिक कलह, सत्ताको लागि, कुर्सीको लागि सधैँ छिना झप्टी अनि भागबण्डाको राजनीति, त्यो देखेर नागरिकहरू पहिल्यै आन्दोलित थिए। अब मलाई के लाग्छ भने म जस्ता मान्छेहरूले, धेरै मानिसहरू, लेखकहरू, कलाकारहरू, एउटा नागरिकहरू पनि आएर नागरिक आन्दोलनमा जोडिने कारण के छ भने यो देशमा एउटा प्रतिपक्ष बलियो हुन सकेन।
आज देशमा प्रतिपक्ष दल बलियो भएको भए सायद त्यसले चाहिँ सरकारलाई एउटा नियन्त्रणमा राख्थ्यो, दबाब दिन्थ्यो। सरकारले गरेका जुन तानाशाही कदमहरू थियो, जुन सरकारले गरिरहेको थियो, नागरिकको स्वतन्त्रतामाथि जुन खालको न्याय अध्यादेशहरू ल्याइरहेको थियो, त्यसको विरोधमा प्रतिपक्षले बोल्नु पर्थ्यो। तर प्रतिपक्ष नै मौन भएर बसिदिएपछि नागरिकलाई आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि सडक बढाएर आवाज उठाउन महत्त्वपूर्ण लाग्यो। र जति बेला यो नागरिक आन्दोलन सुरु भयो त्यति बेला नागरिकहरूको सङ्ख्या त्यसमा कम थियो। मलाई लाग्छ अहिले विश्वास हुँदै गएको छ, अरू अरू संस्थाका पनि मानिसहरू त्यसमा जोडिन थालेका छन्। पहिला त काठमाडौँबाट सुरु भयो, तर अहिले काठमाडौँ मात्र होइन, पोखरामा, चितवनमा, बुटवलमा र विभिन्न ठाउँहरूमा त्यहाँका नागरिकहरू एकजुट भएर त्यसमा प्रतिबद्धता जनाउँदैछन् र सरकारको कदमको विरोधको लागि सडकमा उत्रिरहेछन् अहिले। अब जस्तो यहाँले भन्नुभयो नि प्रतिपक्ष बलियो हुन सकेन होइन, अब अहिले के देखेको छ भन्दाखेरि सरकार र प्रतिपक्ष एउटै पार्टीका दुई गुटका पक्षहरू नै सरकार र प्रतिपक्ष पनि उनीहरू नै बनिरहेका छन्। र यसरी अब जुन किसिमबाट प्रतिपक्ष जुन नेपाली कङ्ग्रेस हो उसले आफ्नो अडान, आफ्नो विचार, आफ्नो धारणा राख्न नसक्दाखेरि नै यो अहिले हामी नागरिकले यो किसिमको दुःख पाइरहेको भन्ने पनि भनाइ हो यहाँको। पक्कै हो। अब भित्रभित्र कस्तो खालका सुलह हुन्छ, कस्ता कस्ता खालका त्यहाँ मिलिमितो हुन्छ, त्यो हाम्रो नागरिकलाई थाहा हुँदैन। हामीले विगतमा देखिसकेका छौँ। पहिला एउटै कुराको विरोध भइरहेको हुन्छ, पर कहाँ गएर कहाँ मिल्दो रहेछ, त्यसपछि सत्ताको बाँडफाँडको राजनीति हुन्छ। त्यो सत्ताको बाँडफाँडले गर्दाखेरि नागरिक चाहिँ चपेटामा पर्दा रहेछन्। उनीहरूको आफ्नो स्वार्थपूर्तिको लागि कहाँ कहाँ गएर उहाँहरू मिलिदिनुहुन्छ। त्यो चाहिँ निर्वाचन, यो चुनावको बेलामा पनि देखियो, त्यसबेला विभिन्न संवैधानिक निकायहरूमा नियुक्तिको बेला पनि देखियो। यो निकायहरूमा पनि नियुक्तिको बेलामा बाँडफाँडले गर्दाखेरि कसरी जुन एउटा राज्य व्यवस्था चल्नु पर्थ्यो त्यो चल्न नसकेको कारणले आज हामी यस स्थितिमा आइपुगेका छौँ। मलाई लाग्छ कि जुन नागरिक जुन छ अहिले हामी जुन आएका छौँ, कुनै पनि दलबाट आबद्ध छैनौँ, हामी कुनै पनि सत्ताको नजिक छैनौँ, कुनै पनि दलको सदस्यता छैन हाम्रो। अनि त्यसैले मलाई लाग्छ स्वतन्त्र रूपले जनहितको लागि बोल्न सक्ने एउटा यो समूह बनेको छ। त्यसले चाहिँ अब सबै नागरिकको अहिले प्रतिनिधित्व गर्न सकेका छ अथवा सकेका छैन, त्यो बेग्लै प्रश्नको बेग्लै विषय होला छलफलको। तर त्यसमा अरू नागरिकहरू जोडिँदै गइरहेछन्, छलफल भइरहेछ, विभिन्न संस्थाहरूसँग पनि मिटिङहरू भइरहेछ र उहाँहरूको पनि समस्या के छन्, माग के छन्, त्यो बुझ्ने र आफ्नो कुरा बुझाउने चाहिँ एउटा प्रक्रियाहरू चलिरहेछ। जस्तो यहाँले भन्नुभयो विभिन्न चरणका प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि यहाँहरूलाई एउटा आरोप लाग्छ, नागरिक आन्दोलनका अगुवाहरू जो हुनुहुन्छ उहाँलाई जहिले पनि एउटा आक्षेप के लागिरहेको छ भन्दाखेरि कसैबाट सञ्चालित छ यो समूह, कसैको मार्गदर्शनमा यो विरोध कार्यक्रम सरकारको विरोधमा गरिरहेको छ भन्ने किसिमको आक्षेप लागेको छ। डलर बचाउनलाई यो काम गरिरहेको छ भनेर आरोप पनि छ। उहाँहरूलाई के भन्नुहुन्छ? हाँस उठ्दा यस्ता यो यस्ता आरोपहरू सुन्दा सत्ता पक्षबाटै लागिन्छ यस्तो आरोप, हाँस उठ्छ हामीलाई। अब तर अब त्यो यो आरोप त महिला भएको हुनाले, लेखक भएको हुनाले हामीले पनि बेला बेला खेप्दै आएको छौँ, मैले पनि खेप्दै आएको छु। किनभने महिला हक अधिकारको लागि कुरा गर्यो, महिलाको स्वायत्तताको लागि, स्वाभिमानको लागि कुरा गर्यो भने यो चाहिँ पश्चिमी देशबाट आएका विचारहरू हुन्, हाम्रो देशमा यस्तो हुँदैन, यो डलरबाट सञ्चालित हुन् भन्ने आरोप चाहिँ खेप्दै आएको। अहिले नागरिक आन्दोलनले पनि त्यही आरोप खेपिरहेछ। तर म यहाँ बसेर फेरि म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने कुनै पनि ठाउँबाट कहीँबाट पनि कुनै खालको के भन्छ आर्थिक सहयोग हामीले पाएका छैनौँ। हामी सडकमा जुन बेला यो सडकबाट हामी क्राउड फन्डिङ गर्छौँ, हाम्रो कार्यक्रमहरू भएको बेलामा, हाम्रा मार्चहरू भएको बेलामा हामी जनतासँगै जति उहाँहरूले दिन सक्नुहुन्छ त्यो पैसा हामीले लिन्छौँ। कुनै पनि ठाउँबाट, विदेशबाट, कुनै संस्थाहरूबाट हामीले यसरी पैसा लिएको छैन। आफ्नो आफ्नो पैसा हालेर हामी सडकमा आउँछौँ। त्यति ठुलो हामीसँग फन्ड पनि छैन। यहाँले पनि व्यक्तिगत लगानी गर्नुहुन्छ? दिएको छ, व्यक्तिगत हाल्नुपर्छ हामीले। त्यो धेरै पैसा भएर हालेको होइन। तर मलाई लाग्छ जब देशमा परिवर्तनको लागि, सुशासनको लागि, एउटा लोकतन्त्रको लागि, न्यायको लागि हामी सबैले सक्दो आज हामीले लगानी गऱ्यौँ भने यसको प्रतिफल त राम्रै आउँछ। र समय पनि हामी आफै त्यसै दिइरहेछौँ। कहीँबाट पनि यो पैसा फन्डिङहरू चाहिँ छैन, यसमा कसैबाट सञ्चालित भएको मान्नुहुन्न? बिल्कुल छैन। र नलिने पनि यसमा हाम्रो प्रतिबद्धता छ। कुनै पनि दलबाट, कुनै पनि देशबाट, कुनै पनि एनजिओ, गैर सरकारी संस्थाहरूबाट कहीँबाट पनि हामीले पैसा यसरी नलिने नै प्रतिबद्धता छ। र अहिलेसम्म उठेको पैसा पनि हामी बिस्तारै यसलाई चाहिँ पारदर्शी रूपमा हामी राख्छौँ। हामी त्यो पनि काममा लागिरहेछौँ। क्राउड फन्डिङबाट उठेको पैसाहरूको बारेमा विवरण चाहिँ हामी पेश गर्छौँ।
अब सडकबाट नै सबैको लागि आवाज उठाइरहँदाखेरि धेरै चुनौतीहरू पनि छन्, आरोपहरू खेप्नुपर्छ। अब यसमा पनि फेरि होइन सर्वसाधारण नागरिकदेखि लिएर सबैको सहभागिताहरू यहाँले बढाउने जमर्कोमा लाग्नु भएको छ, आह्वान गर्दै हुनुहुन्छ सडकबाट नै। अब यो गरिरहँदाखेरि यसले चाहिँ कतातर्फको मार्ग लैजाला त? यसको संसद पुनर्स्थापना नै माग तपाईँहरूको हो कि अथवा यो विरोधको लागि विरोध मात्रै गरिएको हो कि यसको लक्ष्य चाहिँ के हुन्छ त? सबभन्दा पहिला त यो अहिले जुन सरकार छ त्यसलाई खबरदारी गर्ने पनि हो। अब अदालतको फैसला त हामी सबै कुरिरहेछौँ, हामीले अदालतलाई कस्तो फैसला दिन्छ त्यो एउटा कौतूहल त छँदैछ, त्यही पनि अदालतमा विश्वास पर्ने बाध्यता पनि छ हामीलाई। अदालतको फैसला आओस्, तर यो संसद पुनर्स्थापना भइसके भने पनि नागरिक आन्दोलनको अभियान त्यहाँ सकिँदैन, किनभने संविधानमा कति कुराहरू जुन छ जसले चाहिँ अलिकति उत्पीडनमा परेका समुदायलाई, सीमान्तकृत वर्गलाई समेट्न सकेको छैन, महिलाका मुद्दा त्यहाँ राम्रोसँग सम्बोधन गर्न सकेको छैन। अब विभिन्न जुन अध्यादेशहरू ल्याइएछ र अझै पनि अध्यादेशहरू जुन विधेयकहरू प्रस्तावित हुँदैछन्, जस्तै सामाजिक सञ्जालमा रोक लगाउने, त्यसलाई कन्ट्रोल गर्ने कुरा, नागरिकहरूका फोन टेप गर्ने कुरा, जस्तै अब अहिले भर्खर आएको अध्यागमनको नयाँ अध्यादेश जुन प्रस्तावित भएको छ, महिलालाई 40 भन्दा कम उमेरका महिलाहरूलाई विदेश जाँदाखेरि प्रतिबन्ध, कस्ता खालका हास्यपद प्रतिबन्धहरू लगाउने कुरा, यस्ता यस्ता विभिन्न अध्यादेशहरू आइरहेछन्, प्रस्तावित भइरहेछन्। त्यसलाई पनि कसरी हामीले नियन्त्रण गर्ने, सरकारलाई कसरी सल्लाह सुझाव दिने र साथै कसरी दबाब दिने र यो देशका प्रत्येक नागरिकलाई उनीहरूको आफ्नो स्वाभिमानको लागि, उनीहरूको हक हितको लागि कहाँ के कमी कमजोरी भइरहेछ राज्यबाट, त्यसको लागि पनि निरन्तर आवाज उठाउनै पर्छ। त्यसैले यो संसद पुनर्स्थापना हुने बित्तिकै नागरिक आन्दोलनका सबै उद्देश्यहरू पुरा चाहिँ हुँदैनन्। अझै तपाईँहरूले जता पनि अप्ठ्यारा अवस्थाहरू अथवा भनौँ विवादास्पद कुराहरू छन् जुन नागरिकको हितको लागि छैनन् भने त्यसमा आवाज निरन्तर उठ्ने नै भयो। सबैभन्दा पहिला त यो राज्यको जुन चलाउने व्यवस्था छ त्यो नै एउटा तानाशाही व्यवस्था छ। जबसम्म नागरिक आन्दोलनको मुख्य उद्देश्य त नागरिकको सर्वोच्चता, नागरिकले कस्तो खालको बहुमत दिन्छ, नागरिकको आवाजलाई चाहिँ सरकार नागरिकको आवाजबाट चल्नुपर्छ। सरकार चाहिँ तानाशाह भएर, सत्तामा लिप्त भएर सरकार जुन चलाउने प्रक्रिया देखिरहेछौँ इतिहासमा, त्यस्तो खालले चल्दैन भनेर मलाई लाग्छ प्रत्येक नागरिक अब जुर्मुराउनै पर्छ। जस्तो यहाँले भन्नुभयो सामाजिक सञ्जाल सञ्चालन गर्नको लागि एउटा मापदण्ड ल्याउने सरकारको तयारी छ भन्ने कुराहरू पनि सुनिएका छन्, त्यो आउन बाँकी नै होला। जस्तो अध्यागमन विभागले एउटा प्रस्ताव ल्याएको मात्रै हो भन्ने स्पष्टीकरण पछि दिएको छ प्रेस विज्ञप्ति मार्फत। अब त्यसमा चाहिँ व्यापक विरोध भएको थियो सबै क्षेत्रबाट। यसमा त महिलावादीहरूले मात्रै होइन, सबैले चाहिँ आवाज उठाउनु भएको थियो। यो किसिमको बन्देज लगाइनु हुँदैन, यो त व्यक्ति स्वतन्त्रतामाथि नै हस्तक्षेप भयो, निरङ्कुशता लादिन थालियो भन्ने किसिमको आवाज व्यापक रूपमा विरोध उठ्न थालेपछि त्यो किसिमको विज्ञप्ति आएको हो कि अथवा त्यो साँच्चै नै प्रोसेसमा प्रस्ताव मात्र थियो? मलाई लाग्छ त्यो ढाकछोप गर्ने विज्ञप्ति आएको हो। जब व्यापक रूपले विरोध चर्कियो, आवाज उठ्यो, यो खासमा हेर्ने भने त हाम्रो देशमा त अहिले नागरिक के भन्छ ह्युमन राइट कमिसन पनि छ। त्यसैको मापदण्डबाट हेरौँ, हाम्रो अन्तर्राष्ट्रिय नियम कानुनहरू हेरौँ, सरकारले कतिवटा अन्तर्राष्ट्रिय नियम कानुनहरू नागरिकको हकको लागि सही गरेका छ। त्यही नियम कानुनको अनुसार पनि त्यस्ता खालका जुन अध्यादेशहरू प्रस्तावित भएको छन्, त्यो कसले प्रस्तावित गर्छ भन्ने पनि प्रश्न उठाएको छ। को थिए त त्यो प्लानिङ कमिटीमा, कसले कस्ता के सोचेर प्रस्तावित गरेका हुन्? त्यो पछि जुन त्यसको चाहिँ जवाफमा जे विज्ञप्ति आयो त्यो हास्यपद हो, त्यो ढाकछोपको मात्र एउटा क्षणिक एउटा चाहिँ उपचार खोजिया हो त्यो। अब यो सँगसँगै जस्तो अब नागरिककै हामी कुराकानी गरिरहेका छौँ, नागरिक आन्दोलनसँगै जोडिएका विषयलाई हामीले चाहिँ कार्यक्रमबाट केही समेट्ने जमर्को गरिरहँदाखेरि अर्को के छ भन्दाखेरि जस्तो यहाँहरूले महिला मार्च पास गर्नुभयो होइन? सबैजनाको उल्लेख्य सहभागिता थियो, सर्वसाधारणदेखि लिएर लेखक, कलाकार, यहाँले भन्नुभयो जस्तै साहित्यकार, सबै क्षेत्रका मान्छेहरूको सहभागिता अत्यन्तै उत्साहजनक देखिएको छ, एकदम देखिएको। र त्यसको केही दिन पश्चात जसले चाहिँ वक्ताको रूपमा मार्च पासमा महिला अधिकारका कुराहरू राख्नुभयो, सरकारको विरोध साङ्केतिक रूपमा गर्नुभयो, उहाँहरूलाई चाहिँ थ्रेटन आएको कुराहरूले निकै गर्माएको थियो होइन? समाचार माध्यममा धेरै हामीले सुन्यौँ पनि। त्यसमा खास के भएको स्पष्ट गरिदिनुहोस्। यो खासमा आउनु नै थियो, हामीलाई लागेकै थियो। वक्ताहरूले त्यहाँ जब मञ्चमा गएर महिलाले आफ्नो भावना पोख्छ, समाजले जसरी थिचोमिचो गरेछ महिलालाई, त्यो उत्पीडनका कुरा, त्यो आक्रोशहरू आगो भएर मञ्चबाट निस्किनु नै थियो। हामीले त्यही अपेक्षा गरेका थियौँ र त्यो भयो पनि।
योभन्दा पहिला पनि हामीले जब जब कार्यक्रम गर्छौँ, जब समाजले स्थापित गरेको यो पितृसत्ताले स्थापित गरेको मूल्य र मान्यताको विपरीत कसैले गीत लेख्छ, कसैले आफ्नो वक्तव्य लेख्छ, कसैले कथा लेख्छ भनेपछि यो थ्रेड पहिलादेखि आइरहेको थियो। धम्की आउने सिलसिला चलि नै रहेको थियो। केही महिना अगाडि सोफिया थापालाई पनि आएको थियो तीजको गीत लेख्दाखेरि। मैले पनि जब कथाहरू लेख्छु अथवा केही लेखहरू लेख्छु त्यो धम्की आउने नै गरेको थियो। अस्ति पनि आयो त्यो, हामीले मलाई त थाहा थियो, तर त्यो धम्की आउनु चाहिँ मलाई के लाग्छ धेरै बहुसङ्ख्यकले त्यो धम्की दिएको होइन। 1-2 जना जुन डराउने मान्छे हुन्छ नि उनीहरू त्यो पनि सामाजिक सञ्जालमा आफ्नो परिचय लुकाएर हामीले चिनेको मान्छे छैनौँ त्यो स्क्रिनको पछाडिबाट धम्की दिन्छन्। उनीहरू कति त्रसित भयो होला। सपना सञ्जीवनीको एउटा कविताबाट त्रसित हुने जमातको मनोस्थिति कल्पना गरौँ। एउटा कविताबाट डराउने मान्छे पनि छन्। भनौँ न हिमाजीले जुन स्पिच दिनुभयो त्योबाट डराउने मान्छे छन्। रीता शाह त त्यो दिन बोल्नु नै भएको थिएन, रीता शाहलाई धम्किया छ। मोनाजीको त्यहाँ उहाँले जसरी बोल्नुभयो त्यसबाट धम्किया छ। त्यो धम्कीहरूले एउटा के देखाउँछ भने हामी कस्तो समाजमा छौँ। लोकतन्त्र आयो तर के सबैको लागि लोकतन्त्र आयो त भन्ने पनि एउटा कुरा छ। हामी चाहिँ फ्रिडम अफ स्पिचका कुरा गर्छौँ। हामी चाहिँ त्यो कुरा मात्रै रहेछ, तर मानिसहरू समाजमा यस्तो पनि छन् जसलाई महिलाले बोलेको चित्त बुझ्दैन। किनभने त्यसले के देखाउँछ भने महिलाको पनि स्थिति समाजमा कस्तो रहेछ त। धेरै बोल्नु हुँदैन, महिला चाहिँ मौन भएर लुकेर बस्नुपर्छ। सबैको सहमतिमा यो क्याबिनेटमा पनि देख्छ, दलभित्र पनि देख्छ। हामी लोकतान्त्रिक दल भन्छौँ। दलभित्र जब मिटिङहरू हुन्छ, सहमतिहरू हुन्छ, केही महत्त्वपूर्ण त्यहाँ प्लानिङहरू हुन्छ, त्यसमा महिलाहरूको कति उपस्थिति हुन्छ, महिलाहरूले आफ्ना विचार कति खुलेर राख्न पाउनुहुन्छ। जब देशलाई चलाउने दलहरूभित्र नै लोकतान्त्रिक व्यवस्था छैन भने त्यो समाज जहाँ हामी बस्छौँ त्यहाँ त यो आउनु स्वाभाविक थियो। यसको बारेमा म के भन्छु भने महिलाहरू त बोल्दै गर्छन्, डराउँदैनन्। यस्ता धम्कीहरूबाट कसैले पनि रोक्न सक्दैन। बरु अब न्याय र सुशासन जुन सुरक्षा निकायहरू छन् त्यसलाई चाहिँ अलिक तत्परताका साथ यस्ता धम्कीहरूमा के गर्ने भनेर जब हामी निवेदन लिएर जान्छौँ अलिक फास्ट बनाइदिनु पर्यो प्रक्रिया। र यस्ता धम्की दिनेहरूलाई पनि समातेर जबसम्म सजाय दिँदैन, त्यस्ता समाचारहरू बाहिर आउँदैनन्, तबसम्म अरू जुन धम्की दिनलाई तयार छन् उनीहरूलाई पनि राम्रो सिख पाउँदैनन्। प्रक्रिया कहाँ पुग्यो यसमा? तपाईँहरूले कतै उजुरी दिनुभयो कि? मैले सुनेअनुसार मेरा केही साथीहरू गएका पनि थिए प्रहरीमा उजुरी दिन। प्रक्रिया यति लामो थियो अरे, कहाँ बसेर फेरि कति घन्टासम्म फोटोकपीको लागि बस्नु पर्यो अरे। उहाँहरूलाई सजिलैसँग त्यो उहाँले दर्ता गराउन सक्नु भएन भनेर मैले थाहा पाएको थिएँ। तर मलाई लाग्छ म यहाँ बस्ने बेलासम्म त्यो दर्ता भइसक्यो होला। यस्तो किसिमको गतिविधिले नागरिक अभियानलाई, अभियन्ताहरूलाई कतिको हतोत्साही गर्छ? हतोत्साही हेर्नुहोस् गर्छ। जसलाई पर्या छ, जो धम्कीबाट व्यक्तिगत रूपले दिनका दिन फोनबाट, एसएमएसबाट, सामाजिक सञ्जालबाट धम्कीहरू आएको त कसैले पनि त्यसले चाहिँ उत्साहित गर्दैन, हतोत्साहित गर्छ। तर मलाई के लाग्छ भने त्यो पार्ट एन्ड पार्सल अफ नागरिक आन्दोलन नै हो। जब तपाईँ सडकमा ओर्ली नै हाल्नुहुन्छ भने प्रहरीको दमन, पानीको त्यो हुन्छ नि वाटर क्यानन, प्रहरीको लाठी, अनि यस्तै जुन केही अपराधी मानसिकताका व्यक्ति हुन्छन् जसले अपराधिक काम गर्नलाई उनीहरू तत्पर हुन्छन्, धम्की दिन्छन्, त्यस्ता मान्छेहरूसँग पनि जुझ्नुपर्छ। र आउने युवा पुस्ता जुन महिलाहरू छन्, मलाई के लाग्छ अब एकबद्ध भइसकेका छौँ हामी सबै नागरिक आन्दोलनमा। अब एउटा महिलालाई आएको होइन, यो सबैलाई आएको भनेर हामी मानेका छौँ हामीले। र एकबद्ध रूपले हामी सबैले यसको प्रतिवाद गर्छौँ, बोल्न छाड्दैनौँ, फरक विचार प्रस्तुत गरिराख्छौँ, झन् गर्जेर अगाडि आउँछौँ। अब यसरी अगाडि बढ्दाखेरि प्रत्येक दिन सहभागिता बढ्दै गएको छ भनेर यहाँले भनिरहँदाखेरि केही दिन अगाडि एउटा समाचार आएको थियो जसमा चाहिँ सहभागी आन्दोलनकर्ता नागरिक आन्दोलनमा सहभागी भन्दा प्रहरीको सङ्ख्या धेरै थियो भन्ने किसिमको समाचार पनि आयो हैन? हजुर। अब यो कस्तो सरकारले चाहिँ सुरक्षा बढी दिएको अथवा केही होला भनेर उहाँहरूले चाहिँ गस्ती बढाइएको हो कि अथवा नागरिक नै कम भएर प्रहरीहरूको सङ्ख्या मात्रै बढी भएको? यहाँ त्यहाँ हुँदाखेरि के देख्नु भएको थियो? यस्तो भयो, जब पहिला हामी चाहिँ माइतीघर मण्डलामा प्रदर्शनमा उभिन्थ्यौँ, सरकारको विरोधमा आवाज लगाउँथ्यौँ, त्यति बेला 2-4 जना प्रहरीले तलटी लिएर उभिनुहुन्थ्यो। हाम्रो पनि जमात सानो थियो, त्यो प्रहरीको जमात पनि सानो हुन्थ्यो। हामी त्यहाँ उभिन्थ्यौँ, 2 घन्टा 1 घन्टा आवाज उठाउँथ्यौँ, आफ्नो बनाइराख्थ्यौँ, फर्केर आउँथ्यौँ। तर बिस्तारै बिस्तारै यो नागरिक आन्दोलनको पनि सहभागिता बढ्दै गएको छ, नागरिकहरू जोडिँदै गएका छन्, अरू सङ्घ संस्थाहरू जोडिँदै आइरहेछन्। त्यस्तै त्यस्तै प्रहरीको पनि त्यो बाक्लै उपस्थिति हुन थालेछ। त्यति मात्रै होइन, अस्तिको नागरिक आन्दोलनमा महिला मार्चमा 2-4 जना मान्छेहरू त्यो भिडियो लिँदै अनि कहाँ कहाँ पठाउँदै त्यस्तो पनि एक प्रकारको संदिग्ध स्थिति पनि देखियो। भन्दाखेरि चासो सबैमा बढाएको छ, त्यो त खुसीको कुरा हो। किनभने हामीले मात्रै नागरिक आन्दोलन गऱ्यौँ र कसैलाई चासो नै भएन भने मतलब भएन। प्रहरीको जुन उपस्थिति बढ्दै गएको छ त्यसले पनि के लाग्छ,
आवाज त कतै पुगेकै छ। टुडी खेलमा जुन निषेधित क्षेत्र बनाएको छ, यो फागुन 7 गतिको कुरा तपाईँले भन्नुभयो, त्यो निषेधित क्षेत्रमा टुडी खेलमा अहिले सार्वजनिक स्पेस पहिला थियो, अब नागरिकले सहज रूपले त्यहाँ पहुँच पाएको छैन। हाम्रो त उद्देश्य के थियो, त्यो दिन गएर टुडी खेलमै घोषणापत्र पढ्ने नागरिक आन्दोलनको, त्यो हुन सकेन किनभने प्रहरीको बाक्लो उपस्थिति थियो र त्यो टुडी खेलमा साँच्चीकै नागरिकले कब्जा गर्छ कि आन्दोलनले भन्ने एक प्रकार जुन त्रास थियो, त्यो प्रहरीको उपस्थिति देखेर त्यो त्रास देखियो। भनेको मतलब हामी जुन सडकमा बोलिरहेछौँ त्यो कहीँ न कहीँ त सुनाइ भइरहेछ र यसको इम्प्याक्ट जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुगिरहेछ भन्ने कुराको पनि एउटा यो त्यो रिजल्ट हो त्यो। अनि त्यसले हामीलाई सकारात्मक रूपले ल्याएको छ। जस्तो यहाँहरू जुन अगुवाई गर्दै हुनुहुन्छ होइन, जस्तो नारायण वाग्ले सरदेखि लिएर खगेन्द्र सङ्ग्रौला सरदेखि लिएर डाक्टर गोविन्द केसी सरदेखि लिएर यहाँहरू सबै गोलबद्ध हुनुभएको छ। आह्वान गरिरहँदाखेरि कहीँ कतै आरोप पनि लाग्छ लेखकहरूले एउटा यो जमात सृजना गरिरहेको छ उनीहरूको फाइदाको लागि भन्ने कुराहरू पनि आए होइन। अब यसमा तपाईँको भनाइ के छ? मलाई त के लाग्छ, लेखकहरू कलाकारहरू यिनीहरूले विचार सिर्जना गर्ने हो। अनि भन्नाले त्यसमा मिडियाकर्मीहरूको पनि उपस्थिति छ पनि भनिन्छ। अगुवाई पनि शब्दलाई म के भन्न चाहन्छु, यसमा सबै मानिसहरू जोडिया छन्। हाम्रो चाहिँ कुनै पनि मार्च हुनुभन्दा पहिला एउटा ठुलो मिटिङ हुन्छ, सबैजनाले त्यसमा बोलाइन्छ अनि सबैले आफ्ना आफ्ना विचार पनि राख्छन् र सर्वसम्मतिले हामीले गर्ने काम हो। त्यसैले केही मान्छेको अगुवाई मात्रै होइन, त्यहाँ केही देखिया होलान्, मिडियाले पनि उहाँहरूको मात्रै फोटो तस्बिर लिन्छ होला, तर त्यसमा सबैको सहभागिता त्यत्तिकै छ। यो त एउटा कुरा भयो अगुवाईको कुरामा। र यो लेखकहरूमा जुन आरोप लाग्छ लेखकहरू मात्रै छन् भन्ने होइन, सबै खालका त्यहाँ व्यक्तिहरू छन्, नागरिकहरू छन् र लेखकहरूले सधैँ आफ्नो विचारबाट समाज परिवर्तन गर्ने भन्ने उद्देश्य लिएको हुन्छ, कविताबाट, कथाबाट, नाटकबाट होइन। अनि उनीहरूले गर्ने काम त छँदैछ र जुन लेखकको उपस्थिति छ त्यसलाई चाहिँ मैले सकारात्मक रूपले ल्याएको छु। किनभने हामी पहिला कोठामा बसेर एउटा सभा सेमिनारमा मात्रै आफ्ना कथा कविताका कुरा गर्थ्यौँ, अब त्यो सबै छोडेर हामी चाहिँ सडकले तताइरहेछौँ भनेपछि यो विचारको लडाइँ हो। किनभने सत्तासँग त लट्ठी पनि छ, सरकारसँग बन्दुक पनि छ, वाटर क्यानन पनि छ, हामीसँग के छ र? हामीसँग त के पनि छैन। हामी मुर्की उचाल्न सक्छौँ बाटोमा गएर र आफ्नो शब्दबाट स्लोगनबाट सडक हन्काउन सक्छौँ। त्यसैले विचारको लडाइँमा लेखक, कलाकार र सबै सृजनात्मक कार्यमा लागेका व्यक्तिहरूको जुन सहभागिता छ त्यसले चाहिँ सरकार परिवर्तन गर्छ। यो देशमा लोकतन्त्रलाई स्थायित्व दिन्छ भन्ने मलाई विश्वास छ। यो सकारात्मक कुरा हो। अब पहिलेका दिनहरू फर्केर हेर्ने हो भने पनि पञ्चायतकालदेखि यताको हामीलाई थाहा छ, अब राणाकालीन समयमा त हाम्रा पूर्वजहरूले नै भोग्नु भएको छ त्यो अवस्थाको बारेमा, त्यो त्रास हो। त्यहाँदेखि यता आउँदाखेरि जति पनि व्यवस्था परिवर्तनहरू भए त्यो बेलामा लेखकहरूको भूमिका, कलाकारहरूको भूमिका, कविहरूको भूमिका एकदमै महत्त्वपूर्ण भयो। त्यो बेलामा त सबैजना भूमिगत थिए, प्रतिबन्धित थिए, पार्टीहरू पनि पर्चाहरू लुकीछिपी बाँड्नु पर्थ्यो हामीले इतिहास पढे अनुसार होइन। र उहाँहरूको शब्द एकदमै त्यो बन्दुकभन्दा बढी चाहिँ ताकत त्यसमा हुन्छ, कलममा त्यति शक्ति छ भनेर चाहिँ हामीले पढेका छौँ इतिहासमा। त्यसरी बदलिँदै आयो व्यवस्था। र अहिले यहाँहरूले जुन सुरु गर्नुभएको छ, सबै वर्ग क्षेत्रका मानिसहरू नागरिक आन्दोलनमा समावेश हुँदै हुनुहुन्छ। अब यसले पनि एउटा नयाँ दिशा देला कि देशको यो अवस्थालाई सही मार्गमा डोर्याउनलाई यहाँहरूको आवाज अझै बुलन्द हुँदै गएपछि यसले एउटा पक्कै पनि एउटा परिणाम त दिन्छ। पक्कै दिन्छ। कस्तो सोच्नु भएको छ भोलिका दिनमा यहाँहरूको आन्दोलनले कसरी अगाडि बढाउला? म त एकदम आशावान छु। मलाई के तपाईँले इतिहासकै कुरा गर्नुभयो हो। फर्केर हेर्दाखेरि एक समय यस्तो पनि थियो जब कृष्णलाल अधिकारीले मकैको खेती लेख्दाखेरि मकैको उहाँले खेतीको बारेमा कुरा गर्नुभएको थियो, मकैका उन्नत बिउको बारेमा। र राता र काला किरा हो जस्तो त्यो किराको कुरा गर्दाखेरि राणा शासनले उनले जेलमा हालेका थिए र जेलमै उहाँको मृत्यु भएको थियो। त्यो लेखनीको कारण, त्यो लेखनीमा शब्दमा, त्यो शब्दबाट निस्किने अर्थमा यति शक्ति हुन्छ कि त्यो सत्ता सधैँ डराउँछ। नेपालमा मात्रै होइन अरू देशहरूमा पनि लेखकहरूमा प्रतिबन्ध लगाउने त्यसैले हो। र जुन अहिलेको आन्दोलन छ अब स्थिति पहिलाभन्दा पक्कै फरक भएको छ। राणा शासनदेखि लेख्नलाई स्वतन्त्रता त छ, तर जुन खालको हामीले इतिहास हेर्दै आइरहेछौँ हामीले अलिअलि नागरिकले आफ्नो अधिकारहरू रिक्लेम गर्दै पनि आएको छ। र अहिलेको आन्दोलनले त्यही नागरिकको सर्वोच्चता, लोकतन्त्र भनेको के हो भने नागरिकले चलाउने हो देशलाई, नागरिकको बहुमतबाट चल्ने हो सरकार, त्यही नागरिकको सर्वोच्चता कायम गर्छ भनेरै हामी लागेका हौँ। हामीले आशै नदेखेको भए त हामी सडकमा पनि आउने थिएनौँ होला। कति समय लाग्ला त थाहा छैन,
कठिन पक्कै होला, सजिलो छैन, तर आशा छ यसले परिवर्तन पक्कै ल्याउँछ। यहाँलाई के लाग्छ, व्यवस्था परिवर्तन मात्रै हुन ठुलो कुरा होइन, त्यसले चाहिँ सिस्टम प्रणालीहरू चाहिँ विकसित गर्दै लैजाने, व्यवस्था अनुसारको त्यसका नीति नियमहरू परिमार्जन गर्दै लैजाने पनि त एउटा आवश्यक देखियो नि त। व्यवस्था मात्रै परिवर्तन भयो, समानताका कुराहरू आए, तर व्यवहारमा सिस्टममा त्यो लागू भएन भन्ने कुराहरू हामीले नै भोगिरहेका छौँ। यस विषयमा के भनिदिनुहोस् न। हामीले सोच्यौँ अब राजनीतिक व्यवस्था परिवर्तन हुँदा अब देशले पनि निकास पाउँछ, नागरिक पनि अब निकास पाउँछन्, संविधान नै बन्यो, कति कुरा परिवर्तन चाहिँ भइरह्यो, तर हाम्रो गरिने अभ्यासमा परिवर्तन भएन। नेपालले पनि अब कतिवटा भनौँ न मानव अधिकारको बारेमा विभिन्न ट्रिटीहरू साइन गरेछ, महिला अधिकार हक अधिकारको बारेमा आयोग नै बनायो, विभिन्न आयोगहरू बनिएका छन्, दलित आयोग बनिएको छ, महिला आयोग बनिएको छ, सूचनाको अधिकारको बारेमा आयोग बनिएको छ हैन, नागरिकले सूचना पाउने उनको हक हो भन्ने विभिन्न आयोग बनिएको छ। तर त्यो आयोगहरू कस्तो भयो भने यसले बाँडफाँड मात्रै, दलभित्रको सत्ताको बाँडफाँड भयो। महिला आयोगमा 3 वर्षसम्म पदाधिकारीको नियुक्ति भएन। देशमा युवतीहरू महिलाहरू बलात्कृत भइराखे, सङ्ख्या बढ्दै गइराख्यो। सरकारलाई किन लागेन यत्रो यो आयोग जब बनाएको छ त्यसमा पदाधिकारीको नियुक्ति नहुँदाखेरि कसरी सुशासन हुन्छ त? अथवा नियुक्ति हुँदा पनि आफ्ना दलका कार्यकर्ता भर्ती केन्द्र जस्तो गरेर बनाइदिएपछि व्यवस्था त बाहिर देख्दा परिवर्तन भयो। बाहिर देख्दाखेरि देशमा संविधान पनि बन्यो, संविधान पनि हेर्दाखेरि अरूको देशको दाँजोमा राम्रै ठिकै बनाएका छन्। महिलाले पनि 33% सहभागिता राजनीतिमा पाएका छन्। तर त्यो सहभागिता कस्तो छ भने टोकन मात्रै भइदियो, देखाउनले चाहिँ छ नियम, तर त्यो गरिएको छैन अथवा कसरी गरिएछ। चाकरी प्रथा, लुटतन्त्र, भ्रष्टाचार, त्योबाट उनीहरू आफै पनि मुक्त हुन सकेनन्। जस्तो नेताहरूको जीवनशैली परिवर्तन भयो, तर नागरिक जहीँको तहीँ नै रहे, त्यही नै हो, ती त यथार्थ। अब हामी कसरी उत्तरदायी हुने कि अब नागरिक आन्दोलनको अभियन्ताहरू यहाँ भइरहँदाखेरि नागरिकले कसरी आफ्नो जिम्मेवार, आफू कसरी जिम्मेवार नागरिक हुने भन्ने कुरामा सचेत हुन कतिको जरुरी छ। लोकतन्त्रको सुन्दर पक्ष के हो भने नागरिकले नै छान्ने, नागरिकले भोट दिन पाउने, नागरिकको जनताको आदेश, जनादेश भन्छ कि त्यसको आधारमा सरकार बन्ने सुन्दर परिकल्पना हो। तर सबभन्दा दुःखको कुरा के हो भने त्यो नागरिकले भोट दिने पनि 5 वर्षमा हुन्छ। एउटा भोट दिन पाउँछ उसले, र त्यति 5 वर्षमा अर्को चुनावको यो निर्वाचन समय आउने बेलासम्म सरकारले यता त खोक्रो पारिसकेका हुन्छ, उसले कतिचोटि सरकार चेन्ज गरिसकेका हुन्छ। त्यसैले मलाई लाग्छ प्रत्येक नागरिकले सचेत हुन एकदम आवश्यक छ, उसले आफ्नो हकको, आफ्नो अधिकारको लागि। किनभने संविधान कसरी बन्दैछ, नयाँ बजेट कसरी पास हुँदैछ, नयाँ विधेयक कसरी प्रस्तावित हुँदैछन्, त्यो प्रस्तावित विधेयकमा नागरिकको आफ्नो हक अधिकार हनन हुँदैछ कि त्यो बारेमा सजग हुन जरुरी छ। तर कस्तो छ भने धेरै अब नागरिकहरू अहिले पनि दूरदराजमा, दुर्गम ठाउँमा त्यो सूचनाहरू पुग्न सक्दैन, शिक्षाको अभाव छ। जो उत्पीडनमा परेका छन्, जो सीमान्तकृत छन्, जो संरचनाका पिँधमा छन्, तल छन्, उनीहरूले आफ्नो अधिकारको लागि लड्नुभन्दा त उनीहरूले एभ्रिडेको आफ्नो दिनका दिन कमाएर कसरी बाँच्ने त्यसमै उनीहरूको ठुलो सङ्घर्ष गइरहेको हुन्छ। त्यसैले जो व्यक्ति, तपाईँ हामी जस्ता मान्छे जो अलि शिक्षित पनि छौँ, जसलाई सूचना पनि प्राप्त छ, जो अलिकति सजग पनि छौँ, उनीहरूले पनि बोलिदिनुपर्छ। उनीहरूले झन् बढी प्रतिबद्ध हुनु पर्यो यस बारेमा। घर घरमा बस्नुभन्दा सामाजिक सञ्जालबाट सकेसम्म सडकमा आएर यो नागरिकको लागि बोलिदिनु पर्यो भन्ने पनि म भन्न चाहन्छु। जस्तो हाम्रो अधिकारको कुराहरू के हो, हामी कसरी चाहिँ दबिएका छौँ अथवा हाम्रो अधिकारहरू चाहिँ ल्याइएका छैनन्, अगाडि सहज तरिकाले हामीले उपभोग गर्न पाएका छैनौँ भन्ने कुराहरू त कति नागरिकलाई थाहा पनि छैन कि। त्यसैले यहाँहरूको अभियान गाउँ गाउँसम्म, दूरदराजसम्म पुग्न पनि त आवश्यक छ होला नि। एकदम महत्त्वपूर्ण कुरा हो, दूरदराजसम्म, कुना कन्दरासम्म पुग्नुपर्छ नागरिकको आवाज। र हामीले पनि जो काठमाडौँमा बसेर सडक तताइरहेछौँ, हामीले पनि बुझ्न जरुरी छ, किन हामी सबैको प्रतिनिधित्व गर्न सक्दैनौँ। त्यो फरक संस्कृतिका, फरक भाषा, भौगोलिक परिवेशका ठाउँमा पुग्न चाहिँ बाधा हुँदो रहेछ। आइडियाको लेभलमा चाहिँ एकदम राम्रो पुग्नै पर्छ, स्रोतको अभावमा त्यो चाहिँ अहिले तत्काल चाहिँ त्यो देखिया छैन। त्यसैले मैले के भने ठाउँ ठाउँमा अरू नागरिकहरूको अगुवाईमा ठाउँ ठाउँमा त्यस्ता नागरिक आन्दोलन सुरु भइसकेको छ। चितवनमा भइसकेको छ, पोखरामा भइरहेछ, बुटवलमा भइरहेछ। त्यहाँ परिचालन गर्नको लागि हाम्रो नागरिक आवाजका केही व्यक्तिहरू यात्रा पनि गरिराख्नु भएको छ। गाह्रो छ, तर गर्नुपर्ने चाहिँ त्यही हो, तपाईँले भने जस्तै गर्नुपर्ने चाहिँ हो। अब अन्तिम मेरो जिज्ञासा यहाँप्रति, त्यो सुनिरहँदाखेरि र तपाईँले विभिन्न किसिमका आरोपहरू पनि खेप्नुभयो होइन, त्यस्ता किसिमका थ्रेटनहरू पनि अगाडि हामीले कुरा गऱ्यौँ। र यो भनिरहँदाखेरि
यहाँले आफूलाई महिलावादी भन्न रुचाउनुहुन्छ कि अति महिलावादी भन्न रुचाउनुहुन्छ कि अथवा मानवतावादी भन्न रुचाउनुहुन्छ? समयानुसार ट्याग परिवर्तन हुँदै जान्छ, तर महिलावादी मात्रै पनि म होइन, मानववादी चाहिँ म मात्रै पनि होइन, म त्योभन्दा पनि अलि धेरै छु। कुनै पनि एउटा परिभाषामा सीमित हुन चाहिँ म चाहन्न, तर पक्कै हो मलाई चाहिँ म फेमिनिस्ट भन्न चाहिँ मलाई चाहिँ प्राउड नै लाग्छ। धन्यवाद, धेरै धेरै कार्यक्रममा आइदिनु भयो। थ्याङ्क यू इच्छाजी, मलाई यो मौका दिनुभयो आज 2 शब्द भन्नको लागि, धेरै धन्यवाद। आज हामीले कार्यक्रम विशेष समयमा नागरिकका विषयमा कुराकानी गऱ्यौँ। नागरिक आन्दोलन सँगसँगै जुन अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम छ त्यसलाई जोड्दै हामी कसरी सुसूचित हुने, हाम्रो कर्तव्यका कुराहरू, हाम्रा आवाजका कुराहरू कार्यक्रमबाट समेट्ने जमर्को हामीले गऱ्यौँ। र हाम्रो साथमा आज हुनुहुन्थ्यो अतिथि डाक्टर अर्चना थापा, लेखक र नागरिक अभियन्ता। अर्को श्रृङ्खलामा हामी अन्य विषयमा कुराकानी गर्नको लागि एकजना अतिथिको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।